इन्टरनेट तथा फेसबुक, ट्विटर, युट्युब, इन्स्टाग्राम, भाइबर, स्काइप लगायतका सामाजिक सञ्जालको दुरुपयोग गरेर बाल बालिकामाथि यौन दुर्व्यवहार गर्नेहरू बढिरहेका छन्। यो अवस्थालाई मध्यनजर गर्दै बाल बालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजपले काठमाडौँमा सरोकारवालाहरूसँग वृहत छलफल गर्ने उद्देश्यले बाल संरक्षणका लागि राष्ट्रिय कार्यशाला गोष्ठी सम्पन्न गरेको छ। बाल बालिका सम्बन्धी बनेका ऐन नियममा संशोधन गर्नुपर्ने विषय, अनलाइनबाट बाल बालिकामाथि बढ्दै गएको दुर्व्यवहार, हिंसा तथा शोषण रोक्न अपनाइनुपर्ने सजगता तथा चालिनुपर्ने कदम, सामाजिक सुरक्षा ऐन 2075 लगायतका विषयमा छलफल गर्ने उद्देश्यले सिजपले कार्यशाला गोष्ठी गरेको हो। गोष्ठीमा उठेका विषयमा आफ्ना भनाइ राख्दै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराध शर्माले बाल बालिकामाथि हिंसा तथा दुर्व्यवहार घर परिवारबाटै सुरु हुने गरेकोमा चिन्ता व्यक्त गर्नुभयो। सेक्सुअल भाइलेन्स त घरबाट सुरु हुन्छ जस्तो मलाई लाग्छ, हुन जानिँदो तरले घरका नातेदारहरूले नै सुरुवात गरे हुन्छ र त्यो बच्चाले बोल्न सक्ने वातावरण पो बनाउनु पऱ्यो। बच्चाले कम्युनिकेट कि बाबुलाई कि आमालाई अब प्रश्न आउँछ एक वर्षको बच्चाले कसरी गर्ने, त्यस कारण यो बडा समस्या छ। न्याय दिने र सेवा दिने व्यक्ति संवेदनशील नभइदिँदा पनि विभिन्न घटनाका पीडक उम्कने र पीडितले न्याय नपाएको अध्यक्ष अनुपराध शर्माले उल्लेख गर्नुभयो। मैले डाटाहरू हेर्दा कहिलेकाहीँ केलाउँछु, उजुरी परेको 136 हुन्छ, मेलमिलापै गराएर गएको हुन्छ, मुस्किलले एउटा मुद्दा परेको हुन्छ अनि मुद्दा पनि कुनै न कुनै टेक्निकल ग्राउन्डमा खारेज भएर हुन्छ। हामी टेक्निकलिटिजतिर अति जान थाल्यौँ, ऐन कानुनको टेक्निकलिटिज भन्दा पनि ऐन कानुन त कसैलाई न्याय निसाब गर्न आएको हो, त्यो न्याय निसाबतर्फ केन्द्रितै भनौँ। अनि जाँदाखेरि हाम्रो के हो भने 36 दिन 35 दिन आउनु पनि 36 दिन हो ल खारिज त्यतातिर गर्नु, किन 36 दिनमा आउनु पऱ्यो त्यसको विवेचनै गरेन हामीले, त्यसमा हाम्रो ऐन कानुन पनि कुरा छैन। सोही कार्यक्रममा बोल्दै संसदको कानुन न्याय तथा मानवाधिकार समितिका सभापति कृष्णभक्त पोखरेलले बाल बालिका सम्बन्धी ऐनमा भएका केही प्रावधान संशोधन गर्न आफू प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। 2048 भन्दा राम्रो आएको छ, तर अब यसमा भएका केही व्यवस्थाहरू जो हामी आज यहीँ बस्दा पनि सबैलाई साझा अनुभूति, मलाई मात्रै अनुभूति होइन हाम्रो साझा अनुभूति जे बनेको छ त्यो साझा अनुभूतिलाई चाहिँ हामी संशोधनका माध्यमबाट प्रतिबिम्बित गर्न सक्छौँ। गर्नको निमित्त एउटा प्रतिनिधि पात्र म छु, पनि म यहाँहरूको अहिले कसले भन्दै हुनुहुन्थ्यो यहाँ भन्नुहुन्छ फेरि अर्को त्यस्तो हुँदैन, यहाँ जे भनिन्छ त्योभन्दा रतिभर तलमाथि हुँदैन। जब समाज सकारात्मक बन्छ र अभिभावक सचेत हुन्छन्, आपसे आफ अनलाइन, इन्टरनेट तथा सामाजिक सञ्जाल लगायतका माध्यमबाट बाल बालिकामाथि हुने शोषण, हिंसा, दुर्व्यवहारका घटनामा कमी आउँछ। तसर्थ घर परिवार र विद्यालयले पनि आफ्ना छोराछोरी र विद्यार्थीको निगरानी बढाउनुपर्ने आवश्यकता छ।